ओम शांति। ओम शांति। ओम शांति। आज बापदादाको अव्यक्त महावाक्य। आज बाबाले मनन शक्ति गर्ने तरिका र साथसाथमा मनन शक्ति बढाउने विधिको बारेमा विस्तारपूर्वक वर्णन गर्नुभएको छ। आजको मुरली 5 मईको मुरलीसँग 5 तारिकमा जो हामीले अव्यक्त मुरली सुने त्यो 5 तारिकको मुरलीसँग सम्बन्धित छ। 5 तारिकको मुरलीमा बाबाले 3 प्रकारको स्टेज बताउनु भएको थियो। एउटा मनन गर्ने, वर्णन गर्ने, मनन गर्ने अनि मगन रहने, हैन। वर्णन गर्ने आत्मा जो कि ज्ञानलाई केवल दिमागसम्म मात्रै उसले राखेको हुन्छ र मनन गर्ने अर्थात् जसले प्र्याक्टिकल जीवनमा मनन पनि गर्छन् र धारण पनि गर्छन्, गुण स्वरूप बन्छन्, शक्ति स्वरूप बन्छन्, ज्ञान स्वरूप बन्छन् र मनन गर्दा गर्दा फेरि मगन अवस्था जो तेस्रो अवस्था छ त्यो नम्बर 1 अवस्था। बाबा बन्नुहुन्छ जबसम्म मनन गर्दैनौँ तबसम्म मगन अवस्था पनि प्राप्त गर्न सक्दैनौँ, किनकि मनन गर्नाले आत्मा के बन्छ, शक्तिशाली बन्छ। मनन गर्नाले आत्मा माया जित बन्छन्। जीवनमा कुनै पनि परिस्थिति आउँछन्, समस्या आउँछन्, चाहे आफ्नो व्यक्तिगत पुरुषार्थमा चाहे सेवामा कुनै पनि प्रकारको परिस्थिति आउँछ। त्यो परिस्थितिको समयमा अगर त्यो ज्ञानको पोइन्टलाई युज गर्न जानिन भने कहिले पनि माया जित बन्न सक्दैन, विघ्नदेखि पार हुन सक्दैन। त्यही भएर मनन शक्ति जो व्यर्थ कुराबाट हामीलाई पर लैजाउँछ। मनन गर्नेवाला आत्मा र मगन रहनेवाला आत्मा पूजनीय बन्छ। वर्णन गर्नेवाला आत्मा केवल गायन योग्य बन्छ भन्नुहुन्छ बाबाले, हैन। किनकि जो वर्णन गर्नेवाला आत्मा उसले मुखको स्वाद मात्रै लिन्छ, तर मनन गर्नेवाला आत्मा जसले त्यो कुरालाई हजम गर्न जानेको छ, मनन गर्नु माने हजम गर्न जानेको। आज पनि बाबा भन्नुहुन्छ, रत्नागर बाबाले हरेक बच्चालाई झोली भरी रत्नहरू दिनुभएको छ। अनेक खजानादेखि बच्चाहरूलाई सम्पन्न बनाउनु भएको छ, बाबाले अधिकारी बनाउनु भएको छ, हैन। तर कतिपय बच्चाहरूले त्यो ज्ञान रत्नलाई जीवनमा प्र्याक्टिकलमा ल्याएर मनन गरेर त्यो खजानालाई आफ्नो अधिकारको रूपमा प्रयोग गर्छ, अधिकार बनाउँछन् खजानालाई, हैन। खजाना उसको अधिकारको रूपमा हुन्छन्। अरू कुनै बच्चाले त्यो ज्ञान रत्नलाई केवल बुद्धिसम्म मात्रै सीमित राख्छन्, त्यसलाई प्र्याक्टिकल जीवनमा प्रयोग गर्दैनन्, हैन। जसले प्र्याक्टिकल जीवनमा प्रयोग गर्दैन भने उसलाई नशा पनि चढ्दैनन्, नशा पनि हुँदैन। जसरी बाबा उदाहरण दिनुहुन्छ, कसैको पास अगर खजाना छ, सम्पत्ति धन छ, उसले तिजोरीसम्म मात्रै राख्छन्, तर त्यसलाई प्रयोग गर्दैन भने त्यो बढ्दैनन्, केवल स्मृति रहन्छ। मेरो पास यति छ, यति छ, यति छ गिन्ती गरेर राख्छन्, तर त्यसको वृद्धि गर्न सक्दैन। वृद्धि तब हुन्छ जब त्यो खजानाको प्रयोग हुन्छ। त्यस्तै बाबा पनि भन्नुहुन्छ, बच्चे तिम्रो पास अनेक प्रकारको खजाना छ, तर खजाना वृद्धि गर्ने तरिका कुनै बच्चालाई मात्रै आउँछन्। अरू कुनै बच्चाले त्यो खजानालाई केवल बुद्धिसम्म मात्रै राख्छन्। यो पोइन्ट बाबाको, यो पोइन्ट बाबाले यो पोइन्ट भन्नुभयो, बाबाले ऊ पोइन्ट भन्नुभयो, केवल बुद्धिसम्म मात्रै राख्छन्। तर त्यसलाई चाहिँ नि फेरि जब पोइन्ट रिपिट गर्नुको साथसाथ त्यो पोइन्टको विस्मृति भइहाल्छ, त्यसलाई समयमा प्रयोग गर्दैनन्। जब कोही परिस्थिति आउँछ, समस्या आउँछ, त्यसलाई समयमा प्रयोग गर्दैन। किन प्रयोग गर्दैन? किनकि यादै हुँदैन, स्मृतिमा हुँदैन, मनन गरेको छैन। किनकि जति हामीले मनन गर्छौँ त्यति त्यो खजाना शक्तिको रूपमा हामीलाई अनुभूति हुन्छ, हैन। बाबाले कति सुन्दर उदाहरण दिनुहुन्छ।
अगर भोजन खान्छौ तर त्यो भोजन खाएमा हजम भएन भने के हुन्छ? त्यो भोजन त व्यर्थ गयो नि। भोजन अगर हजम हुन्छ त हजम हुनको साथसाथ त्यो खून बन्छ, और खून बनेर शरीरलाई ताकत दिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ यो ज्ञान पनि के हो? ज्ञान पनि रतन हो। ज्ञान एउटा रोशनी हो, प्रकाश हो। ज्ञान शक्ति हो। ज्ञान तिम्रो पढाइ हो र लडाइँको शस्त्र पनि हो। शस्त्र पनि हो। अगर यो शस्त्र तिम्रो पास छ तर त्यसलाई प्रयोग गर्न जान्दिन भने त्यो शस्त्र राखेको के कामको? जसरी बाबाले मिसाल उदाहरण दिनुहुन्छ, अगर मेरो पास कुनै शस्त्र छ, तलवार छ, बन्दुक छ, हैन, राखेको छ घरमा, समयअनुसार त्यो बन्दुक चलाउने आउँदैनन्, तलवार चलाउने आउँदैन, अभ्यासी छैन, त कसरी हामीले मायासँग या कसरी युद्धसँग विजय प्राप्त हुन सक्छ? हैन। त शस्त्र राख्नको साथसाथ त्यसलाई प्रयोग गर्न पनि पर्यो नि, हैन। र प्रयोग तब हुन्छ जब त्यसको बहुत कालसम्म त्यसको अभ्यास गरेको हुन्छ। बन्दुक पनि त्यसै चलाउँदैनन्, तलवार पनि त्यसै चल्दैन, त्यसलाई कति प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। बन्दुक निशाना लगाउनको लागि पनि अभ्यास गर्नुपर्छ, तलवार चलाउनको लागि पनि अभ्यास गर्नुपर्छ। धेरै अभ्यास गर्दा गर्दा, बहुत कालसम्म अभ्यास गर्दा गर्दा बल्ल त्यो तलवारबाजी भन्छन्, होइन? त्यस्तै मेरो पास शस्त्र छ, ज्ञानको शस्त्र छ, तर त्यो शस्त्रलाई बहुत कालसम्म अभ्यास गरिन, बहुत कालसम्म त्यसलाई मनन गरिन, त्यसलाई प्र्याक्टिकल जीवनमा अनुभवी बनिन भने समयमा त्यो शस्त्रले धोका दिन सक्छ। त्यही भएर बाबा भन्नुहुन्छ एक त शस्त्रको चलानुको अर्थात् ज्ञान रतनको मननको अभ्यासी बनो, बहुत कालको लागि अभ्यासी बनो। और दोस्रो बाबा भन्नुहुन्छ हमेशा जो पनि प्र्याक्टिकल जीवनमा आउँछ त्यति बेला याद गर, मनन शक्तिलाई याद गर, हैन। पोइन्ट, ज्ञानको पोइन्ट मैले बाबाले यो घडीमा यो समयमा कसरी यसलाई मैले प्रयोग गर्ने, त्यो बाबाले त्यति बेला स्मृति हुनपर्छ। आज मनन गर्ने तरिका पनि बाबाले भन्छ 4 प्रकारले गर, तरिका बताउँदैछ बाबाले। 4 प्रकारले त्यो मननलाई हामीले प्रयोग गर्न सक्छौँ। 4 प्रकार भनेको पहिला त जो बाबाले ज्ञान हामीलाई दिनुहुन्छ, जो पोइन्ट दिनुहुन्छ, त्यो पोइन्टको राज के हो, रहस्य के हो, त्यो रहस्यलाई राम्रोसँग अनुभव गर। राज के हो? बाबाले यो पोइन्ट सुनाउँदै यसको राज के हो। दोस्रो तरिका, जो पोइन्ट बाबाले जो ज्ञान दिएछ त्यो ज्ञानलाई कुन तरिकाले, मैले कुन विधिले प्रयोग गर्ने। र तेस्रो बाबा भन्नुहुन्छ त्यो ज्ञानलाई कुन समयमा प्रयोग गर्ने। र चौथो, त्यो ज्ञानलाई आत्माहरूको सेवामा कुन विधिले लगाउने। यो 4 प्रकारको बाबाले तरिका बताउनु भएको छ। कुन कुन? एउटा ज्ञानको राजलाई बुझ्यो, रहस्यलाई बुझ्यो, यसको रहस्य के हो र यसमा के राज छ। दोस्रो यो ज्ञानको पोइन्टलाई मैले कुन समयमा प्रयोग गर्ने, र तेस्रो कुन विधिले प्रयोग गर्ने, और चौथो आत्माहरूको लागि, हैन, सेवामा कुन तरिकाले यसलाई प्रयोग गर्ने, कसरी प्रयोग गर्ने। यो 4 प्रकार तरिकाले हामीले ज्ञानको मनन गरेर प्रयोग गर्न सकिन्छ। बाबाले कति सुन्दर उदाहरण दियो। तिम्रो पास शस्त्र छ, हैन, जसरी साइन्सवाले बम्स बनाउँछ नि, बम्स कति पावरफुल हुन्छ। त्यो बम्सलाई मेरो पास यति बम्सहरू छन्, हैन, अब मैले जित प्राप्त गर्छु भनेर उसलाई त्यो नशा हुन्छ। तर त्यो बम्सलाई ठिक तरिकाले प्रयोग गर्न जानिन। जहाँ टार्गेट छ त्यो बम्स गिराउने, त्यहाँ नगिराएर अन्त्य ठाउँमा गिर्छ भने त्यो बम्स त व्यर्थ गयो नि, होइन र? व्यर्थ गयो नि। टार्गेट कहाँ छ त्यहाँ गिराउनु छ, हैन। त्यो बम्सलाई त्यो स्थानमा गिराउनु छ, तर त्यो स्थानमा नगिरे अन्त्य ठाउँमा गिर्छ भने त्यो त व्यर्थ गयो नि। त्यही भएर बाबा भन्नुहुन्छ अगर म माया जित बन्न सकेको छैन, या परिस्थिति मेरो माथि हावी हुन्छ, या समस्यालाई मैले पार गर्न सकेको छैन भने यसको मतलब मैले विधि जानेन। अगर विधि तरिका जानिन,
ज्ञानलाई प्रयोग गर्ने तरिका जानेन भने सफलता पनि मिल्दैन, सिद्धि प्राप्त हुँदैन। अहिलेसम्म पनि मेरो व्यर्थ सङ्कल्प चलिरहन्छ होइन, अहिलेसम्म पनि मलाई बाबाको निरन्तर याद रहँदैन, यादमा मुस्किल मेहनत लाग्छ होइन, सफलता मिल्दैन, माया जित बन्न सकेको छैन, व्यर्थ सङ्कल्प पनि बढी चलिरहन्छ भने त्यसको कारण कि मनन गर्ने जो विधि छ त्यो विधिलाई मैले सही तरिकाले प्रयोग गरेको छैन। जहाँ विधि प्रयोग हुँदैन त्यहाँ सिद्धि सफलता मिल्न सक्दैन होइन, विधि जान्न पर्यो नि। र किन बाबाको यादको त्यो नशा रहँदैन? आज पनि बाबाले हामीलाई याद दिलानु भयो। अस्तिको सन्डेको मुरलीमा बाबाले भन्नुहुन्छ नि, बच्चेले शिकायत गर्छन्, कम्प्लेन गर्छ, बाबा मेरो योग किन लाग्दैन, योग सहज किन हुँदैन, निरन्तर किन हुँदैन, घडिघडी किन बिर्सिन्छौ? त्यसको कारण बाबाले के बताउनु भयो? के बताउनु भयो? बिर्सिनु भयो, मुरली बिर्स्यो। कहीँ न कहीँ लिकेज छ, दिलको स्नेहमा लिकेज छ। जहाँ लिकेज हुन्छ अर्थात् बाबासँग लिङ्क छैन, तब लिकेज भयो। बाबासँग लिङ्क हुने भए त लिकेज हुन्थेन। त आज पनि बाबाले स्मृति दिलाउनु भयो, बच्ची अगर लिङ्कमा कमजोर छ, सम्बन्धमा कमजोर छ, स्नेहमा कमजोर छ त के हुन्छ? लिकेज हुन्छ। त्यही भएर शक्तिशाली बन्न सक्दैन। अस्ति पनि बाबा भन्नुहुन्छ चेक गरौँ कहाँ कहाँ लिकेज छ। आज पनि बाबाले याद दिलाए जरुर कहीँ न कहीँ लिकेज छ, त्यसको कारणलाई बुझ्यो होइन। के मैले आफ्नो जीवनमा समर्थको अनुभूति गर्न चाहन्छौ, म आत्मा शक्तिशाली बन्न चाहन्छु, म आत्मा मायाचित बन्न चाहन्छु भने त्यसको कारण मनन शक्ति। मनन शक्तिद्वारा नै तिमी समर्थ आत्मा बन्न सक्छौ, तिमी शक्तिशाली आत्मा बन्न सक्छौ, तिमी मायाजित आत्मा बन्न सक्छौ। र मनन शक्तिको कमी हुनाले तिमी कमजोर हुन्छ। त मनन कसरी गर्ने त्यो तरिका आज बाबा सुनाउँदै हुनुहुन्छ होइन। मनन गर्नको लागि कोही छुट्टै समय निकाल्न पर्दैन। चाहे कुनै पनि काम गरो, लौकिक काम गरो, बिजनेस गरो, व्यापार गरो, सेवा केन्द्रको कार्य गरो, तर कार्य गर्दा पनि तिमी यो ज्ञानको चिन्तन मनन तिमीले गर्न सक्छौ। त्यसको लागि छुट्टै समय निकाल्न पर्दैन। अगर समय छ भने एकान्तमा बसेर चिन्तन गर, अगर समय छैन भने कुनै पनि समयमा कुनै पनि कार्य गर्दा तिमीले यो ज्ञानको मनन चिन्तन गर्न सक्छौ भन्नुहुन्छ बाबाले आज होइन। त आज हामीले मनन शक्ति, मननलाई कसरी बढाउने, मनन शक्ति मनन कसरी गर्ने त्यसको विधि र मनन शक्तिलाई कसरी बढाउने त्यसको तरिका आज बाबा बताउनुहुन्छ। अच्छा, अब विस्तारसँग मुरली सुन्नेछौँ। 2078 साल जेठ 16 गते आइतबार 30/5 सन् 2021 को अव्यक्त बापदादाको महावाक्य रिवाइज छ यो 10/1/1988 को 1988 को यो अव्यक्त रिवाइज कोर्सको मुरली। मुरलीको सार, मनन गर्ने विधि तथा मनन शक्तिलाई बढाउने युक्तिहरू होइन। यो जो हामीले 5 तारिकको अव्यक्त मुरली सुन्यौँ नि, 5 मईको अव्यक्त मुरली जो सुन्यौँ हामीले, त्यही मुरलीसँग यो लिङ्क जोडेको छ। बाबाले त्यति बेला भन्नुभएको थियो म मनन गर्ने तरिका बताउँला भनेर होइन। त आज बाबाले मनन गर्नेको तरिका बताउँदै हुनुहुन्छ। अच्छा, ओम शान्ति। आज रत्नागर बाबा आफ्ना अमूल्य रत्नहरूसँग मिल्न आउनुभएको छ। हेर्दै हुनुहुन्छ हरेक श्रेष्ठ आत्माले कति ज्ञान रतन जमा गरेका छन् अर्थात् जीवनमा धारण गरेका छन्। एक एक ज्ञान रत्न पद्मो भन्दा पनि धेरै मूल्यवान छ। एक एक रत्नको कति किमत छ, पद्मो पदम छन्। त्यसैले सोच आदिदेखि अहिलेसम्म कति ज्ञान रतन मिलेका छन्। आदिदेखि जबदेखि म बाबाका बच्चा बने त आदिदेखि अहिलेसम्म बाबाले कति ज्ञान रतनले हाम्रो झोली भरपूर गर्नुभएको छ।
रत्नागर बाबाले हरेक बच्चाको बुद्धि रूपी झोलीमा अनेक रतनहरू भरिदिनु भएको छ। सबै बच्चाहरूलाई एकैसाथ एउटै किसिमको ज्ञान रतन दिनुभएको छ। फरक पनि दिनुहुन्न, फरक समयमा पनि दिनुहुन्न हैन। एउटै समयमा एकैसाथ एउटै किसिमको ज्ञान बाबाले सबै बच्चाहरूलाई बराबर तरिकाले दिनुहुन्छ। तर यी ज्ञान रतन जति स्वप्रति वा अन्य आत्माहरूप्रति कार्यमा लगाउँछौ त्यति यी रतनहरू बढ्दै जान्छन्। जति लगाउँछौ, प्रयोग गर्छौ, जति यो रतनहरूलाई आफ्नो लागि, आफ्नो उन्नतिको लागि र स्वसेवा र विश्व सेवाको लागि प्रयोग गर्छौ त्यति यो रतन बढ्दै जान्छ। बाप दादाले देखिरहनु भएको छ कि बाबाले त सबैलाई समान रूपमा दिनुभएको छ। तर कुनै बच्चाहरूले रतनलाई बढाएका छन् र कसैले रतनलाई बढाएका छैनन्। पाउन त सबैले पाएका छन् बराबर तरिकाले रतन, तर कुनै बच्चाहरूले त्यो रतनलाई बढाएका छन् भने कुनै बच्चाहरूले त्यो रतनलाई बढाएका छैन। लौकिकमा पनि बुवाले आफ्नो 4 छोरालाई बराबर सम्पत्ति बाँटेर दिनुपर्छ, थोरै बढै दिँदैन होइन। सबैलाई बराबर, 4 छोरालाई बराबर सम्पत्ति बाँटेर दिनुपर्छ होइन। तर त्यो सम्पत्तिलाई अब कोहीले कति बढाउँछ त्यो आफ्नो हातमा छ होइन र। कोही बच्चाले त त्यो सम्पत्ति खाएर उडाइदिन्छ, बुवाको सम्पत्ति प्रपर्टी। कोही बच्चाले त्यही प्रपर्टीलाई आस्ते आस्ते बढाउँछन्। यहाँ पनि बाबा के भन्नुहुन्छ, कुनै बच्चाले त्यो रतनहरूलाई बढाएका छन् भने कोही बच्चाहरूले त्यो रतनहरूलाई बढाएका छैनन्। कोही भरपूर छन्, कोही अखुट मालामाल भएका छन्, कसैले समय प्रमाण कार्यमा लगाइरहेका छन् र कसैले सदा कार्यमा लगाएर एकको पदम गुणा बढाइरहेका छन्। कसैले जति कार्यमा लगाउनु पर्ने हो त्यति लगाउनु सकेका छैनन् कोही बच्चाले। त्यसैले रतनको मूल्यलाई जति बुझ्नु पर्ने हो त्यति बुझेका छैनन्। बाबाको यो अखुट खजाना हैन, अमूल्य खजानालाई जति बच्चाहरूले महत्त्व दिनु पर्ने, त्यसको महत्त्व बुझ्नु पर्ने त्यो रतनको त्यति बुझेका छैनन्। जति मिलेको छ त्यसलाई बुद्धिमा धारण त गरेका छन्, तर त्यसलाई कार्य व्यवहारमा ल्याएर जुन सुख, खुसी, शान्ति, शक्ति, निर्विघ्न स्थितिको प्राप्तिको अनुभव गर्न पर्ने हो त्यो भने गर्न सकेका छैनन् हैन। के भन्नुभयो बाबाले, जो ज्ञान रतन प्राप्त भएको, जो खजाना प्राप्त भएको छ त्यसलाई व्यवहारमा ल्याएर जुन सुख, खुसी, शक्ति, शान्ति र निर्विघ्न स्थिति धारण गर्नुपर्ने, प्राप्तिको अनुभूति गर्नुपर्ने त्यति गरेका छैनन्। यसको कारण के हो त? यसको कारण के हो? यत्रो खजाना भए तापनि त्यसको अनुभव हुन सकेको छैन। त्यसको कारण के हो? त्यसको कारण हो मनन शक्तिको कमी। किनभने मनन गर्नु अर्थात् जीवनमा समाहित गर्नु। मनन भनेको के हो? केवल बुद्धिसम्म मात्रै पोइन्ट याद राख्ने होइन। मनन गर्नु भनेको जीवनमा समाहित गर्नु, धारण गर्नु हो। मनन नगर्नु अर्थात् केवल बुद्धिसम्म मात्रै धारण गर्नु। तर त्यसलाई जीवनको हरेक कार्यमा, हरेक कर्ममा लगाउनु छ। केवल बुद्धिसम्म मात्रै धारण गर्ने होइन, तर त्यो पोइन्टलाई मैले जीवनमा कसरी प्रयोग गर्ने त? जुन घडीमा मेरो जीवनमा कुनै पनि समस्या आउँछ, परिस्थिति आउँछ या कार्य आउँछ भने त्यसलाई कसरी प्रयोग गर्ने त? त्यो पोइन्टलाई मैले कसरी लगाने, कुन विधिले प्रयोग गर्ने हैन? त्यो हो सबभन्दा ठुलो कार्यमा कसरी लगाउनु छ, चाहे आफूप्रति चाहे अन्य आत्माहरूप्रति। तर एक थरीले केवल बुद्धिमा राख्छन् अर्थात् धारण मात्रै गर्छन्, बुद्धिमा धारण मात्रै गर्छन्। कुनै बच्चाले के गर्छन्, त्यो ज्ञान रतनलाई केवल बुद्धिमा मात्रै धारण गर्छन्, तर कार्य व्यवहारमा जति लगाउनु पर्ने हो, ल्याउनु पर्ने हो त्यति ल्याएका छैनन्।
जसरी कुनै स्थूल खजानालाई केवल तिजोरीमा वा लकरमा राखियो र समय प्रमाण वा सदा काममा लगाएनौ भने त्यो खुसीको प्राप्ति पनि हुँदैन। छ नि, सम्पत्ति त छ नि मेरो पास, तिजोरीमा भरेको राखेको छ नि, होइन, तर त्यसलाई प्रयोग गरिन, काममा ल्याइन भने जति खुसी हुनुपर्ने हो त्यति खुसी हुँदैन। केवल दिलको दिलासा रहन्छ। के दिलासा रहन्छ? मसँग यति छ उति छ, होइन। कसैले चाहिँ आफ्नो ब्याङ्कमा राख्यो या तिजोरीमा राख्यो सम्पत्ति, होइन, पैसा तिजोरीमा राख्छ, तर गरेर मात्रै बस्छन्, मसित यति छ उति छ यो छ, मनको दिलासा मात्रै दिन्छ कि मेरो पास यति छ उति छ, तर त्यसलाई प्रयोगमा गर्न जान्दैन। त्यो सम्पत्तिलाई, त्यो प्रपर्टीलाई, त्यो पैसालाई कार्यमा लगाउन जान्दैन। न त्यो बढ्छ न त त्यसको अनुभूति हुन्छ। अब पैसा राखिरहे पनि के हुन्छ? त्यो पर्दैन नि। त्यो पैसालाई कार्य व्यवहारमा, बिजनेसमा या अन्य उसमा लगाएपछि के हुन्छ? बढ्दै जान्छ। त पैसा राखिरहे पनि न बढ्छन् न त्यसको अनुभूति हुन्छ। त्यस्तै ज्ञान केवल बुद्धिमा राखिरह्यो भने के हुन्छ? बढ्दैनन्। केवल दिलासा हुन्छ कि मलाई यो पोइन्ट याद छ, मलाई यो पोइन्ट याद छन्, होइन, मेरो पास यो छन्। त्यसै गरी ज्ञान रतन यदि केवल बुद्धिमा धारण गर्यो, याद राख्यो, मुखले वर्णन मात्रै गर्यो, भन्यो पोइन्ट त धेरै राम्रो छ, तर त्यसले थोरै समयको लागि राम्रो पोइन्टको राम्रो नशा त रहन्छन्, नशा त रहन्छ पोइन्टको, तर जीवनमा ती ज्ञान रतनहरूलाई हरेक कार्यमा ल्याउनु छ। किनकि ज्ञान रतन पनि के हो त? बुद्धिमा राख्ने मात्रै होइन, ज्ञान रतन हो, होइन, ज्ञान रतन हो। ज्ञानलाई केवल बुद्धिसम्म मात्रै सीमित राख्ने होइन। बाबा भन्छ ज्ञान के हो? ज्ञान रतन हो, ज्ञान प्रकाश हो, रोशनी हो, ज्ञान शक्ति हो। त्यसैले यदि विधिले कर्ममा ल्याएनौ भने त्यो बढ्दैन, त्यो ज्ञान बढ्दैन, अनुभूति पनि हुँदैन। ज्ञान पढाइ पनि हो र लडाइँको श्रेष्ठ शास्त्र पनि हो। ज्ञान के हो? ज्ञान रतन पनि हो, ज्ञान रोशनी प्रकाश पनि हो, ज्ञान शक्ति पनि हो, र ज्ञान पढाइ पनि हो र लडाइँ गर्ने शास्त्र पनि हो। अब कुन तरिकाले यसलाई, कुन विधिले प्रयोग गर्ने त? कुन समयमा प्रयोग गर्ने? यो हो ज्ञानको मूल्य। मूल्यलाई जान्नु अर्थात् कार्यमा लगाउनु हो, र जति जति कार्यमा लगाउँछौ त्यति शक्तिको अनुभूति गर्दै जान्छौ। जति कार्यमा लगाउँछौ त्यति शक्तिको अनुभूति गर्दै जान्छौ। जसरी शस्त्रलाई समय प्रमाण प्रयोग गरिन भने त्यो शस्त्र के हुन्छ? बेकार हुन जान्छ नि। अगर बन्दुक छ, बन्दुक प्रयोग गरिन भने आखिर त्यो बन्दुकमा त खै लाग्छ नि, त्यसले राम्रोसँग प्रयोग दिँदैन नि। तलवार छ मेरो पास, त्यो तलवार, चाकु जे पनि छ, अगर त्यसलाई छ त्यो शस्त्र, त्यसलाई प्रयोग गरिन भने के हुन्छ? त्यो शस्त्र बेकार हुन्छ, खिया लाग्छ त्यसमा, होइन, राम्रोसँग त्यसले काम दिँदैन, किनकि प्रयोगै होइन। त्यस्तै बाबा भन्नुहुन्छ, अगर शस्त्रलाई समय अनुसार प्रयोग गरिन भने त्यो शस्त्र पनि बेकार हुन जान्छ, अर्थात् त्यसको जुन मूल्य हो त्यो त्यति रहँदैन। ज्ञान पनि त शस्त्र हो नि। ज्ञान के हो? शस्त्र हो। यदि मायाजित बन्ने समयमा शस्त्रलाई कार्यमा लगाइनु भने जुन त्यसको मूल्य हो त्यसलाई घटाइदियो, किनकि लाभ लिएनौ। ज्ञान पनि शस्त्र हो। अब युद्ध हुनेको बेलामा, परिस्थितिको बेलामा, परीक्षाको बेलामा, समयको बेलामा, होइन, अगर त्यसलाई प्रयोग गरिन्, त्यो शस्त्रलाई प्रयोग गरिन भने केही पनि लाभ हुँदैन। लाभ लिन सक्छौ? लाभ हुँदैन। लाभ लिनु अर्थात् महत्व राख्नु हो। ज्ञान रतन त सबैसँग छ, किनकि अधिकारी हौ, तर भरपूर रहनमा नम्बरवार हुन्छौ। त मूल कारण सुनाए। मूल कारण के सुनाए बाबाले? मनन शक्तिको कमी। किन ज्ञानमा भरपूरता छैन, सम्पन्नता छैन, सन्तुष्टता छैन, अधिकारी बनेका छैन, मायाजित बन्न सक्दैन? त्यसको कारण मनन शक्तिको कमी।
मनन शक्ति बाबाको खजानालाई आफ्नो खजाना अनुभव गर्नेको आधार हो। मनन शक्तिले के हुन्छ? बाबाको खजानालाई आफ्नोपनको त्यो अधिकार प्राप्त हुन सक्छ मनन गर्दा। जसरी स्थूल भोजन हजम भएर रगत बन्छन्, किनकि भोजन त अलग हो नि, भोजन त रगत होइन नि, भोजन त अलग हो नि, तर त्यो भोजन पचेपछि के हुन्छ? हजम भएपछि के हुन्छ? रगत बन्छ, हैन? त्यसलाई हजम गरेपछि त्यो रगतको रूपमा आफ्नो बन्छ, आफ्नो बन्छ, हैन? भोजन खाए, अगर त्यो रगत बनेपछि, हजम भएर रगत बनेपछि त्यो शरीरमा गयो नि, त्यो रगत के भयो? आफ्नो बन्यो, हैन? आफ्नो शक्ति बन्यो। त्यस्तै कति देखो, कति सुन्दर उदाहरण दियो बाबाले। त्यस्तै मनन शक्तिले बाबाको खजाना सो मेरो खजाना। मनन शक्तिले पनि के हुन्छ? देखो, मनन गर्नाले के फाइदा सुनाउँदैछ बाबाले। मनन गर्नाले के हुन्छ? मनन शक्तिले बाबाको खजाना सो मेरो खजाना, अर्थात् आफ्नो अधिकार अनुभव हुन्छ। बाप दादाले पहिला पनि सुनाइराख्नु भएको छ, जति घोट्छौ त्यति नशा चढ्छ, हैन? भन्छ नि, अपनी घोट तो नशा चढे। जति घोट्छौ, जति चिन्तन गर्छौ, जति मनन गर्छौ, त्यति के हुन्छ? नशा चढ्दै जान्छ। अर्थात् बाबाको खजानालाई मनन शक्तिले कार्यमा लगाएको प्राप्तिको अनुभूति गर्यो भने नशा चढ्छन्। त्यसै नशा चढ्दैनन्, हैन? केवल ज्ञान सुनेर वर्णन गरेर, हैन, त्यसलाई पोइन्ट रिपिट गरेर नशा चढ्दैन। नशा तब चढ्छ जब मनन गरेर त्यसलाई प्र्याक्टिकल जीवन व्यवहारमा ल्याएर प्राप्तिको अनुभूति गर्छ, अनि बल्ल नशा चढ्छ। सुन्ने समयमा नशा रहन्छन्, तर सदा किन रहँदैनन्? किन रहँदैनन् सदा? बाबाको मुरली सुन्नेसम्म त कति नशा रहन्छ, कति खुसी रहन्छ, तर सदा हुन पर्ने नि, सदा किन रहँदैनन्? यसको कारण हो कि सदा मनन शक्तिले ज्ञानलाई आफ्नो बनाएका छैनौ, हैन? कारण के सुनाए बाबाले? सदा खुसी रहनु पर्ने नि, यत्रो खजाना प्राप्त भएर सदा खुसी किन हुँदैन? किन सदा हुन सक्दैनौ? यसको कारण कि सदा मनन शक्तिले त्यो खजानालाई आफ्नो बनाएका छैनौ। मनन शक्ति अर्थात् सागरको तल गएर अन्तर्मुखी बनेर हरेक ज्ञान रतनको गुह्यतामा जानु। मनन भनेको के हो त? केवल रिपिट गर्ने मात्रै? बाबाको यो पोइन्ट रिपिट गर्ने मात्रै हो र? मनन गर्नु भनेको के हो? मनन शक्ति अर्थात् सागरको तल गएर अन्तर्मुखी बनेर हरेक ज्ञान रतनको गुह्यतामा जानु। गुह्यतामा जानु भनेको एक पोइन्ट लियो, अब एक पोइन्टलाई चिन्तन गरौँ। जीवनमा यो पोइन्ट मैले कसरी प्रयोग गर्ने, यसको आनन्द कसरी लिने, हैन? यसलाई कहाँ प्रयोग गर्ने? यस पोइन्टको राज के हो त? बाबाले किन यस्तो सुनाउनु भयो? त्यसलाई चिन्तन गरौँ, अन्तर्मुखी बनाऊ, सागरको तलेमा जाऊ। यसलाई भन्छ मनन। केवल रिपिट मात्र गर्नु छैन, तर हरेक पोइन्टको रहस्य के हो र हरेक पोइन्ट कुन समयमा कुन विधिले कार्यमा लगाउने हो र हरेक पोइन्टलाई अन्य आत्माहरूप्रति सेवामा कुन विधिले कार्यमा लगाउने हो। 4 तरिका बाबाले सुनाए। कुन 4 तरिका? ज्ञानको हरेक पोइन्टको राज के हो, रहस्य के हो, हैन? र दोस्रो, कुन समयमा यसलाई प्रयोग गर्ने? याद भए पो, मनन भए पो प्रयोग हुन्छ त, हैन? जब मननै हुँदैन, याद हुँदैन त त्यो समयमा कहाँ याद, कहाँ प्रयोग हुन्छ र, हैन? त्यही भएर मनन गरिरहे पनि बल्ल बेलामा मौकामा काम आउँछ के त्यो पोइन्टहरू, हैन? त्यही भएर बाबा भन्नुहुन्छ कुन यस पोइन्टको राज के छ, रहस्य के छ र कुन समयमा प्रयोग गर्ने र कुन विधिले कार्यमा लगाउने र चौथो, हरेक पोइन्टलाई अन्य आत्माहरूप्रति सेवामा कुन विधिले कार्यमा लगाउने।
यी चारै कुरामा हरेक पोइन्टलाई सुनेर मनन गर्नु छ। साथसाथै मनन गर्दै प्र्याक्टिकलमा त्यो रहस्यको रसमा जानु छ र नशाको अनुभूतिमा आउनु छ। पोइन्ट मात्रै रिपिट गर्ने होइन, तर त्यसको गुह्यतामा जाऊ, हैन? त्यसको आनन्द ल्याऊ, अनुभूति गर, त्यसको त्यो पोइन्टको अनुभूति गर, आनन्द ल्याऊ त्यसको, हैन? मायाका भिन्न भिन्न विघनको समयमा वा प्रकृतिको भिन्न भिन्न परिस्थितिको समयमा काममा लगाएर हेर, काममा लगाएर हेर। जब आउँछ नि मेरो जीवनमा कुनै पनि यस्तो प्रकृतिको, हैन, विघन या समस्या परिस्थिति भिन्न भिन्न प्रकारको आउँछ नि, त्यति बेला के गर्नुपर्ने? आत्तिने कि त्यति बेला बाबाले यो विघनलाई कसरी पार गर्ने, हैन, यो समस्या त्यसलाई कसरी पार गर्ने, बाबाले कुन विधि बताउनु भएको त्यो विधिलाई याद गर न, त्यति बेला प्रयोग गरौँ न त्यो ज्ञानलाई, होइन र? त्यही भएर बाबा भन्नुहुन्छ भिन्न भिन्न परिस्थितिको समयमा काममा लगाएर हेर। जुन मैले मनन गरेको थिएँ यस्तो परिस्थितिमा वा विघनमा यो ज्ञान रतनले माया जित बनाउन सक्छ वा बनाउनेवाला छ। त्यो प्र्याक्टिकलमा भयो, अर्थात् माया जित बने, चेकिङ गर। यति बेला यो समयमा मैले यो ज्ञानको पोइन्टलाई प्रयोग गरेर काममा ल्याएर के म मायाचित बने? मैले प्र्याक्टिकलमा यसलाई प्रयोग गरेँ, हैन, म मायाचित बने? अथवा सोचेको थियो मायाचित बन्ने, तर मेहनत गर्न पर्यो वा समय व्यर्थ गयो? चेकिङ गर। त्यति बेला के म मायाचित बने त? ज्ञानको प्रयोग गरेर के मैले त्यो परिस्थितिलाई पार गरेँ? या बाबा भन्नुहुन्छ सोचेको थिएँ मायाजित बन्छु, तर बन्न सकिएन, मेहनत लाग्यो या व्यर्थ गयो। यसबाट सिद्ध हुन्छ। के सिद्ध हुन्छ? अगर म मायाजित बन्न सकिएन, परिस्थितिको बेलामा त्यो के अरे त्यो ज्ञानको पोइन्ट काममा आएन, व्यर्थ समय गए, त यसले सिद्ध हुन्छ। के सिद्ध हुन्छ? यसबाट सिद्ध हुन्छ विधि यथार्थ थिएन, त्यसैले सिद्धि पनि मिलेन। प्रयोग गर्ने तरिका पनि चाहिन्छ र अभ्यास पनि चाहिन्छ। तरिका पनि चाहियो र अभ्यास पनि चाहिन्छ। अभ्यास कसरी गर्ने? रोज त्यसको मनन गरिन भने कसरी अभ्यास हुन्छ र, हैन? जसरी वैज्ञानिकहरूले अब कति उदाहरण, मिसाल बाबाले कति राम्रो उदाहरण दिनुभयो। जसरी वैज्ञानिकहरूले पनि धेरै पावरफुल बमहरू लिएर जान्छन् अनि सम्झन्छन् बस यसबाट अब त जित्छौँ, अब कता कता बम हान्न छ, हैन? अब मेरो पास त यस्तो शस्त्र छ, बम छ, अब त मैले जित प्राप्त गर्छु भने ढुक्कै हुन्छ उनीहरू, होइन? किनकि के छ? शस्त्र छ, बम छ। तर अब सुन्नु, होइन, उनीहरू ढुक्क हुन्छ कि अब मैले जित प्राप्त गर्छु किनकि मेरो पास के छ? शस्त्र छ, बम छ। तर प्रयोग गर्ने ढङ्ग आएन। अब त्यो बमलाई खसाउने, गिराउने या प्रयोग गर्न आएन। पावरफुल बम हुँदा हुँदै पनि कता कता यस्तो स्थानमा गएर खस्छन् जुन व्यर्थ पनि हुन जान्छन्। तरिका आएन नि, बम त छ तर त्यसलाई गिराउने, प्रयोग गर्ने तरिका आएन। यताउता जहाँ चाहियो त्यहाँ नखसाएर अन्त्य ठाउँमा खसाइदिएपछि त त्यो बम के भयो? व्यर्थ गयो, हैन? त्यसले काम लागेन, त्यो व्यर्थ गयो। कारण के भयो? के कारण भयो? बम हुँदा हुँदा पनि त्यसलाई सही तरिकाले प्रयोग गर्न जानिन, सही स्थानमा खसान जानिन। त्यसको कारण के भयो? त्यसको कारण के भयो? प्रयोग गर्ने विधि ठीक भएन। प्रयोग गर्ने विधि ठीक भएन। त्यसै गरी एक ज्ञान रतन यो पनि शस्त्र हो। बाबाले भने नि ज्ञान के हो? शस्त्र हो। एक ज्ञान रतन अति अमूल्य छ। के छ? अति अमूल्य छ। ज्ञान रतन वा ज्ञानको शक्तिको अगाडि परिस्थिति वा विघन टिक्न सक्दैन। ज्ञान यति शक्ति हो
कि ज्ञान शक्तिको अगाडि, ज्ञान शस्त्रको अगाडि कुनै पनि विघ्न, कुनै पनि परिस्थिति टिक्न सक्दैन। किनकि परिस्थितिभन्दा ठुलो के हो? ज्ञानको शक्ति। तर यदि विजय भएन भने, छ मेरो पास त्यो शस्त्र शक्ति, तर विजय भएन भने सम्झ प्रयोग गर्ने विधि आएन। शक्ति भएर पनि, शस्त्र भएर पनि मैले जित प्राप्त गर्न सकिनँ भने यसको अर्थ के भयो? मैले प्रयोग गर्न आएन। अर्को कुरा, एउटा कुरा के सुनाए बाबाले? एउटा कुरा के सुनाए? प्रयोग गर्ने विधि सही थिएन, हैन? शस्त्र छ, शक्ति छ, रतन छ, तर किन विजय प्राप्त गर्न सकेन भने किनकि प्रयोग गर्ने विधि ठीक भएन। अच्छा, अर्को कुरा, मनन शक्तिको अभ्यास सदा नगर्नाले समयमा बिना अभ्यासको अचानक काममा लगाउने प्रयत्न गर्छौ, त्यसैले धोका खान्छौ। बुझ्यो नि? त्यो चिजलाई मैले सधैँ प्रयोग गरेको छैन, अचानक प्रयोग गर्नुपर्नेमा के हुन्छ? धोका खाइन्छ। छ नि मेरो पास बन्दुक त छ नि, तर अब चलाउने अभ्यासै भएन। अब अचानक मेरो सामने त्यो परिस्थिति आयो, बन्दुक चलाउनु पर्ने, त्यति बेला चलानै सकिएन। किनकि अभ्यास थिएन। त्यस्तै यहाँ अब भन्नुहुन्छ कि मनन शक्तिको अभ्यास सदा नगर्नाले समयमा बिना अभ्यासको अचानक काममा लगाउने प्रयत्न गर्छौ, त्यसैले धोका खान्छौ। यस्तो अल्बेलापन आउँछ। कुन अल्बेलापन आउँछन्? ज्ञान त बुद्धिमा हुन्छ नि, ज्ञान त छ नै, मैले प्रयोग गरिहालौँला भनेर सोच्छ के बच्चाहरूले। त्यति बेला मेरो पास ज्ञान त छ, जब विघ्नान्छ अब मैले यसलाई प्रयोग गर्नेछु, हैन? प्रयोग गरिहालौँला, अहिले के जरुरत छ र भन्छ नि, सोच्छ नि बच्चाहरूले। त के अल्बेलापन आउँछ? ज्ञान त बुद्धिमा हुन्छ नै, समयमा काममा लगाउला पनि भन्छन्, तर सदाको अभ्यास, बहुत कालको अभ्यास चाहिन्छ। बुझ्यो नि? तलवारबाजी गर्नेवाला तलवारले भले वो तलवारबाजीमा एक्सपर्ट हुन्छ, लेकिन उसले रोज तलवार चलाउँछ। किन तलवार चलाउँछ? उसले रोज किन प्र्याक्टिस गर्छ, अभ्यास गर्छ? किनकि त्यो कलालाई नबिर्स्योस्, होइन? जानेको त छ नि, अब मैले तलवार चलाउन जानेको छु। तलवारबाजीले के सोच्छ? मैले तलवार चलाउन जानेको छु भनेर त पक्कै उसले राख्दैन। रोज त्यो तलवार चलाएर अभ्यास गर्छन्। किनकि जो कला मैले सिकेको छु त्यो कला नबिर्स्योस्। त्यस्तै यहाँ पनि बाबा के भन्नुहुन्छ? सदा कालको अभ्यास चाहियो, बहुत कालको अभ्यास चाहिन्छ। नत्र, हैन? नत्र कुनका सदाकालको? मनन गर्ने। अब परिस्थिति आएको बेलामा मात्रै ज्ञानको सोचेर हुँदैन। जीवनभरि मनन चिन्तन गरिरहने, जीवनभरि त्यसको अभ्यास गरिरहने, तब त एन मौकामा या आउँछ, समयमा काम आउँछ, होइन? त्यही भएर बाबा भन्छ नत्र त्यो समयमा सोच्न थाल्नेलाई के टाइटल दिने त? त्यति बेला अब मैले कसरी प्रयोग गर्ने, कुन शस्त्र प्रयोग गर्ने र कसरी प्रयोग गर्ने? सामने शत्रु आइसकेको छन् र मैले अब कुन शस्त्र प्रयोग गर्ने त, कसरी प्रयोग गर्ने सोच्न थाल्नेलाई के भन्ने त भन्नुहुन्छ बाबा? के टाइटल दिने? आज बाबा भन्छ कुम्भकर्ण, हैन? कुम्भकर्ण। उसले कुन अल्छी गर्यो? उसले कुन अल्छी गर्यो? यही सोच्यो कि आउन देऊ, आयो भने जितौँला, हैन? आउन देऊ। अभ्यास गरिन, तर के सोच्यो? आएपछि हेरौँला, कुनै विघ्न आएपछि, परिस्थिति आएपछि हेरौँला, जितौँला भन्यो। त्यसैले यस्तो सोच्ने समयमा भइहाल्ला। यो अल्बेलापनले धोका दिन्छ। त्यसैले हरेक दिन मनन शक्तिलाई बढाउँदै जाऊ, हैन? केवल परिस्थिति आए मात्रै मनन गर्ने होइन, तर यो मनन शक्तिलाई हर घडी हर समयमा बढाउँदै जाऊ। अच्छा, आज बाबा भन्नुहुन्छ रिवाइज कोर्समा वा अव्यक्तमा जुन दिनहुँ सुन्छौ, रिवाइज कोर्सको मुरली र अव्यक्त मुरली जुन दिनहुँ सुन्छौ, त्यसबाट मनन शक्ति बढाउनको लागि दिनहुँ कुनै न कुनै एउटा विशेष पोइन्टलाई बुद्धिमा धारण गर।
अब कुन तरिकाले प्रयोग गर्ने त्यो तरिका बाबा सुनाउँदै हुनुहुन्छ। जुन 4 कुरा सुनाए, याद छ नि 4 कुरा? रिपिट गर्नुहुन्छ बाबाले। 4 कुरा सुनाए। कुन 4 कुरा? राज बुझ्ने, समयमा र विधि र सेवामा कसरी प्रयोग गर्ने, हैन? यो 4 कुरा जो सुनाए, त्यस विधिले अभ्यास गर। हिँड्दा डुल्दा हर कर्म गर्दा, चाहे स्थूल कर्म गर्दा होस् चाहे सेवाको कर्म गर्दा होस्, तर सारा दिन मनन चलिरहोस्। चाहे व्यापार गर्छौ वा अफिसमा काम गर्छौ, चाहे सेवा केन्द्रमा सेवा गर्छौ, हैन? जे पनि गर्छौ, भाँडा साफ गर्ने, भाँडा धुने, लुगा साफ गर्ने, घरको सफाई गर्ने, खाना पकाउने, यो सब पनि त बाबाको सेवा हो नि। या अफिसमा काम गर्छौ या कसैले व्यापार बिजनेस गर्छौ, जुन पनि कार्य गरोस् भन्नुहुन्छ, जुन पनि कार्य गर। तर जुन समयमा बुद्धि अलिकता फ्री हुन्छ, त्यति बेला आफ्नो मनन शक्तिको अभ्यासलाई बारम्बार दोहोऱ्याऊ। कति कामहरू यस्ता हुन्छन् जुन कर्म गरिरहँदा त्यसको साथमा अरू पनि सोच्न सकिन्छ। धेरै कम समय मात्र यस्तो हुन्छ जुन कार्य गर्दा बुद्धिलाई पुरा ध्यान दिनुपर्ने हुन्छ। कुनै कुनै कार्य यस्तो हुन्छ, हैन? त्यो कार्यमा मात्रै बुद्धिलाई एकाग्र गर्नुपर्ने हुन्छ, त्यो कम हुन्छ, त्यो कार्य त्यस्तो कम हुन्छ। लेकिन धेरै जस्तो यस्तो कार्य हुन्छ जो हातले काम हुन्छ तर बुद्धि के हुन्छ? त्यतिला फ्री हुन्छ। त हातले पनि काम गर्ने र बुद्धि पनि काम गर्न सक्ने यस्तो कई कार्यहरू हुन सक्छ, हुन्छन् पनि भन्नुहुन्छ बाबा। नत्र दुवैतिर बुद्धि चलिरहेका हुन्छन्। यस्तो समयको यदि आफ्नो दिनचर्यामा ख्याल गर्यो भने बीच बीचमा धेरै समय मिलिरहेको हुन्छ। मनन शक्तिको लागि विशेष समय मिल्यो भने मात्रै अभ्यास गर्छु भन्नुपर्ने यस्तो केही कुरा हुँदैन। मलाई समय मिलोस् अनि बल्ल बसेर म मनन गर्छु भनेर होइन। बाबा भन्नुहुन्छ मनन शक्तिको लागि विशेष समय मिल्यो भने मात्रै अभ्यास गर्छु भन्नुपर्ने यस्तो केही पनि कुरा हुँदैन। हिँड्दा डुल्दा पनि अभ्यास गर्न सक्छौ, हैन? त्यति बेला बुद्धि त खाली हुन्छौ नि। हातले काम गरे तापनि बुद्धि के हुन्छ? त्यति बेला स्वतन्त्र हुन्छ, खाली हुन्छ, हैन? बुद्धिवाला काम हुँदैन, बुद्धिवाला कम काम हुन्छ। तर बुद्धि फ्री राखेर हातले काम गर्ने यस्तो कार्य धेरै हुन्छ। बुद्धि त फ्री हुन्छ नि भन्नुहुन्छ बाबा। यदि एकान्तको समय मिल्छ भने झन् धेरै राम्रो। अझै महीनतामा गएर हरेक पोइन्टको स्पष्टीकरण गर्यो, विस्तारमा गयो भने धेरै मजा आउँछ। एक एक पोइन्टलाई स्पष्टीकरण गर र एक एक पोइन्टको गहिराइमा जाऊ त झन् मजा आउँछन्। तर पहिला पोइन्टको नशामा, जो पोइन्ट मैले रिपिट गर्छु या बुद्धिमा राख्छु, त्यो पोइन्टको नशामा स्थित भएर गर्नु छ। त्यसपछि बोर हुँदैनौ, हैन? नत्र केवल दोहोऱ्याइरहनेछौ अनि भन्छौ यो त भयो, अब के गर्ने, हैन? अब यो पोइन्ट त बुद्धिमा आयो, रिपिट भयो, अब के गर्ने, हैन? त्यसलाई दोहोऱ्याइरहन्छौ तर नशा चढ्दैन। जसरी अब बाबाले कति सुन्दर उदाहरण दियो बच्चाहरूको, हैन? जसरी कतिले स्वदर्शन चक्र चलाउँदा हँसाउँछ नि, हैन? के गर्छन्? जसरी कतिले स्वदर्शन चलाउँदा हँसाउँछ नि, चक्र के चलाउन थाल्छन्? 5 मिनटमा चक्र पुरा हुन्छ अरे योगमा बस्दा, हैन? बाबाले भन्छ नि स्वदर्शन चक्र घुमाओ, योगमा बसेर पनि स्वदर्शन चक्रधारी बनाओ। त बच्चाहरूले कसरी गर्छन्? चक्र कसरी घुमाउँछ? सतयुग, त्रेता, द्वापर, कलियुग। सत्यमा यति जन्म लिए, हैन? सत्यमा यति आयु थियो, सत्यमा ये गरेर फेरि त्रेता युग आए, त्रेता युगमा यति यसो गर्दा गर्दा 5 मिनटमा चक्र पुरा गर्छन्। अनि फेरि अगाडि के गर्ने त फेरि, हैन? अच्छा, स्थितिको अनुभव गर्न आउँदैनन् अनि केवल त्यसलाई दोहोऱ्याइरहन्छन्। सतयुग, त्रेता, द्वापर, कलियुग, यति जन्म, यति आयु, यति समय हुन्छ, बस पुरा भयो, उसको चक्र पुरा भयो, उसको चिन्तन पुरा भयो, हैन? हुन्छ कि हुँदैन? यस्तो हुन्छ नि। तर बा भन्छ तर स्वदर्शन चक्रधारी बन्नु अर्थात् नलेजफुल, पावरफुल स्थितिको अनुभव गर्नु हो। अब 4वटा युगमा चक्कर लगाउने चक्कर जब लगाउँछौ त्यो केवल चिन्तन मात्रै गर्ने होइन कि यता यति जन्म लियो, यति राज्य गर्यो, यति यो गर्यो, होइन।
अब सत्युको चिन्तन गर्छ भने सत्युको विस्तारपूर्वक चिन्तन गर। देवताहरू कस्तो थियो, उसको चलन कस्तो होला हैन, उनको त्यति बेला राज्य गर्ने तरिका कस्तो होला, त्यहाँ खेलपाल कस्तो होला, पढाइ कस्तो होला, त्यहाँको हैन कस्तो व्यवहार सम्बन्ध होला, त्यसको विस्तारमा चिन्तन गर न। फेरि त्रेता युगको यसरी एक एक चिजलाई विस्तारपूर्वक चिन्तन गरेपछि त कति समय लागिहाल्छ होइन। 5 मिनटमा पुरा हुन सक्छ र चक्र हुँदैन। तर जसलाई त्यो चिन्तनै गर्न आउँदैन, त्यो पोइन्टमा डुब्नै आउँदैन, त्यसको राज र रहस्यलाई बुझ्नै आउँदैन, उसको त 5 मिनटमा खत्तम भइहाल्छ नि चक्र होइन। बाबा भन्नुहुन्छ स्वदर्शन चक्रधारी बन्नु अर्थात् नलेजफुल पावरफुल स्थितिको अनुभव गर्नु। पोइन्टको नशामा स्थित रहने, राजयुक्त बन्ने यस्तो अभ्यास हरेक पोइन्टमा गर। यो त एउटा स्वदर्शन चक्रको कुरा सुनाए, उदाहरण दियो बाबाले, एउटा स्वदर्शन चक्रको कुरा सुनाए। यसरी हरेक ज्ञानको पोइन्टलाई मनन गर र बीचबीचमा अभ्यास पनि गर। मनन पनि गर र साथसाथमा त्यसको अभ्यास पनि गर। यस्तो होइन केवल आधा घन्टा मनन गरे, समय मिल्न साथ बुद्धि अभ्यासमा जाओस्। मनन शक्तिले बुद्धि व्यस्त रह्यो भने स्वतः र सहजै मायाजित बन्छौ। मनन शक्तिमा नै बिजी रह्यो भने, बुद्धिमा ज्ञानको रतन चलिरह्यो भने मायाजित बन्न सक्छौ। व्यस्त देखेर मायाले आफै किनारा गर्छन्। माया आयो अनि युद्ध गरेर भगाउनु पर्यो भने कहिले हार हुन्छ, कहिले जित हुन्छ। यस्तो त कमिला जस्तो पुरुषार्थ हो नि यो त। बाबाले जस्तो कमिला हिँड्छ नि आस्ते आस्ते, त्यस्तै माया आउनु, फेरि युद्ध गर्नु, त्यसमा जित प्राप्त गर्नु, कहिले हार खानु, त यो कस्तो पुरुषार्थ भयो? यो पुरुषार्थ कमिला जस्तै भयो हैन। अहिले त तीव्र पुरुषार्थ गर्ने समय हो, उड्ने समय हो रे। अहिले त दुगड्ने समय पनि होइन, कुन समय हो? उड्ने समय हो। त्यसैले मनन शक्तिले बुद्धिलाई व्यस्त राख। यही मनन शक्तिले यादको शक्तिमा मगन रहनु हैन। पहिला स्टेज वर्णन गर्ने, दोस्रो स्टेज मनन गर्ने। जब मननको अभ्यासी बन्छौ अनि मात्रै मगन हुन सक्छौ। मननै गरिन भने सेकेन्ड स्टेज आइन भने थर्ड स्टेज कसरी आउन सक्छ हैन। त मनन गर्नु अनि मगन रहनु, यस्तो अनुभव सजिलै हुन्छ। मनन शक्तिले मायाजित र व्यर्थ सङ्कल्पबाट मुक्त गरिदिन्छ। जहाँ व्यर्थ हुँदैन, विघन हुँदैन, त्यहाँ समर्थ स्थिति वा लगनमा मगन रहने स्थिति स्वतः नै हुन्छ। अब व्यर्थै जहाँ छैन भने हैन, त्यहाँ के छ? समर्थ छ, समर्थ स्थिति छ। जहाँ व्यर्थ हुँदैन, विघन पनि हुँदैन, त्यहाँ के हुन्छ? समर्थ स्थिति हुन्छ वा लगनमा मगन रहने स्थिति हुन्छ। कतिले सोच्छन् बीज रूप स्थिति वा शक्तिशाली यादको स्थिति कम रहन्छन्। जो हुन पर्ने नि बीज रूप अवस्था या याद शक्तिशाली हुन पर्ने, त्यो किन हुँदैन, किन कम रहन्छ? वा धेरै ध्यान दियौँ भने मात्रै अनुभव हुन्छ, सजिलो हुँदैन। त्यसलाई धेरै पुरुषार्थ गरेर धेरै ध्यान दियो मात्रै त्यो बीज स्वरूपको अवस्था हुन्छन्, त्यो लगनको अवस्था हुन्छन्। किन हैन? यसको कारण के सुनाए बाबाले? यसको कारण के सुनाए? किन त्यो पावरफुल स्थितिको अनुभव हुन सक्दैन, बीज रूप अवस्थाको अनुभूति हुन सक्दैन, या जो चाहे जुन अवस्थाको मैले अनुभूति गर्न इच्छा छ त्यही स्थितिमा स्थित हुन सक्दैन? त्यसको कारण के सुनाए? पछाडिको मुरलीमा, योभन्दा पहिलाको मुरलीमा लिकेज हैन। यसको कारण पहिला पनि सुनाएको छु, त्यो हो लिकेज। बुझ्यो नि? कहीँ न कहीँ के भइरहेछ? लिकेज भइरहेछ। बुद्धि एकाग्र छैन, बुद्धि कतै अन्त ठाउँमा भागिरहेको छ। जब अन्त्य ठाउँमा बुद्धि भागिरहेको छ भने त्यो बुद्धि एक समयमा एकाग्र हुँदैन, अभ्यासै छैन हैन। बुद्धिको शक्ति व्यर्थ तरफ बाँडिन्छ। कहिले व्यर्थ सङ्कल्प चल्छ, कहिले साधारण सङ्कल्प चल्छ। जुन काम गरिरहेका हुन्छौ त्यसको सङ्कल्पमा बुद्धि व्यस्त हुन्छ भने यसलाई भनिन्छ साधारण सङ्कल्प।
जुन काममा म गरिरहेको छु त्यही काममा मात्रै मेरो बुद्धि चलिरहेको छ भने त्यो सङ्कल्प के भयो? साधारण सङ्कल्प भयो। त्यो पावरफुल त भएन नि, त्यो साधारण सङ्कल्प भयो। जुन यादको शक्ति वा मनन शक्ति हुनुपर्ने हो त्यो हुँदैन र आफैलाई खुसी पार्छन्। बच्चाहरूले आफैलाई खुसी पार्छन् हैन। जुन यादको शक्ति वा मनन शक्ति हुनुपर्ने त्यो हुँदैन र आफैलाई खुसी पार्छन्। कसरी खुसी पार्छन्? आज त कुनै पाप कर्म भएन, आफूलाई सन्तुष्टता हुन्छ के आज त कुनै मैले पाप कर्म गरिएन, आज व्यर्थ चलिएन, कसैलाई दुःख दिएन होइन, आज त चाट मेरो ठिक रह्यो र आफूलाई खुसी बनाउँछन्। तर समर्थ सङ्कल्प, समर्थ स्थिति, शक्तिशाली स्थितिको याद, शक्तिशाली याद रह्यो, पाप त गरिनौ, व्यर्थ सङ्कल्प पनि गरिनौ होइन, कुनै यस्तो कसैलाई दुःख पनि दिएन, यो त गर्यो। तर त्यसको सट्टा के मेरो समर्थ सङ्कल्प चल्यो, समर्थ स्थिति रह्यो, शक्तिशाली याद रह्यो, योग के रह्यो? मेरो शक्तिशाली रह्यो। यदि त्यो रहेन भने यस्तोलाई भनिन्छ साधारण सङ्कल्प। बुझ्यो नि कस्तो राम्रो स्थिति बाबा भन्नुहुन्छ। केवल आफूलाई दिलासा मात्रै नदेऊ, आफूलाई सन्तुष्ट मात्रै नपारे कि आज मैले कुनै पाप कर्म गरिनँ, व्यर्थ चलाइन, दुःख दिएन, यो सोचेर मात्रै तिमी आफूलाई खुसी मात्रै नबनाऊ। तर के मेरो समर्थ सङ्कल्प चल्यो, मेरो स्थिति समर्थ रह्यो, मेरो याद जब म योगमा बसेछु के त्यो योग मेरो शक्तिशाली रह्यो? 4 घण्टा त बस्यो योगमा, भट्टीमा त बस्यो, तर 1 मिनट पनि योग एकाग्र बुद्धि भएन भने त त्यो पनि त योग भएन नि, शक्तिशाली योग त भएन नि। त्यो चेकिङ गर कि मेरो शक्तिशाली याद रह्यो। यदि त्यो रहेन भने यस्तोलाई भनिन्छ साधारण सङ्कल्प। कर्म त गर्यो तर योग र कर्म साथसाथै भएन। कर्म त गर्यो तर योग र कर्म साथ भएन। कर्म कर्ता बन्यौ, कर्म गर्नेवाला कर्ता बन्यौ तर कर्मयोगी बनेनौ। त्यसैले कर्म गर्दा पनि मनन शक्ति वा मगन स्थितिको शक्ति दुवै मध्यमा एकको अनुभूति सदा रहनुपर्छ हैन। कर्म गर्दा कुन स्थिति चाहियो? कर्म गर्दा दुवै स्थितिको कुन स्थिति? त्यो मध्ये एउटा भन्नुहुन्छ बाबाले हैन, या त मनन शक्ति या त मगन स्थिति। यो दुवै स्थिति मध्ये एकको अनुभूतिमा रहनुपर्छ। यी दुवै स्थिति शक्तिशाली सेवा गराउने आधार हो। मनन गर्नेहरू अभ्यास भएको कारणले जुन समयमा जुन स्थिति बनाउन चाह्यो त्यो बनाउन सक्छन् हैन। अगर मनन त्यो ज्ञानको पोइन्टमा रमिरह्यो, मनन गरिरह्यो भने योगमा पनि के हुन्छ? आनन्द आउँछ, बुद्धि एकाग्र हुन सक्छ। त्यही भएर बाबा भन्नुहुन्छ मनन स्थितिले के हुन्छ? मनन गर्नेहरूको अभ्यास भएको कारणले जुन समयमा जुन स्थिति बनाउन चाहियो त्यो बनाउन सक्छन्। लिङ्क रहनाले लिकेज खतम हुन्छ। किनकि लिङ्क छ नि, या त बाबासँग लिङ्क छ या त ज्ञानको चिन्तनमा लिङ्क छ, कुनै न कुनै तरिकाले लिङ्क त जुटिरहेको छ नि, व्यर्थ त छैन नि। त जहाँ लिङ्क हुन्छ त्यहाँ कहिले पनि लिकेज हुन सक्दैन। जुन समयमा जुन अनुभूति हुन्छन्, चाहे बीज रूपको स्थिति चाहे फरिस्ता रूपको, जे गर्न चाहियो त्यो सहजै गर्न सकिन्छ। मनन कसरी गर्ने हो? मनन कसरी गर्ने हो? त्यो त आज बाबाले बुझाउनु भयो नि कसरी गर्ने हो। तब ज्ञानको बाबा हुन्छ, ज्ञानको स्मृति, जब ज्ञानको स्मृति हुन्छ हैन, ज्ञानको स्मृति हुन्छ तब ज्ञानको स्मरणले ज्ञानदाताको स्वतः नै याद रहन्छ। अब ज्ञानै याद छैन, मुरलीको पोइन्टहरू याद छैन भने त्यो ज्ञान दिनेवाला ज्ञानदाता बाबा पनि याद आउँदैन। अगर ज्ञान याद छ भने त्यति बेला को याद आउँछ?
ज्ञान दिनेवाला दाता बाबा पनि सँगै याद भइरहेको हुन्छ, होइन र? ज्ञानै याद छैन, मुलीको पोइन्टै याद छैन भने बाबा के याद आउन सक्छ र, होइन? त्यही भएर बाबा भन्नुहुन्छ जब ज्ञानको स्मृति हुन्छ तब ज्ञानको स्मरणले ज्ञानदाताको स्वतः नै याद रहन्छ। त्यसैले बुझ्यौ मनन कसरी गर्ने हो? भनेको थियो नि मननको बारेमा फेरि सुनाउला, त्यसैले आज मनन गर्ने विधि सुनाए। अब तरिका बताए बाबाले, होइन? कसरी मनन गर्ने। मायाको विघ्नबाट सदा विजयी बन्ने वा सदा सेवामा सफलताको अनुभव गर्ने, यसको आधार नै के हो? मनन शक्ति। बुझ्यौ? अगर सफलता प्राप्त गर्न चाहन्छौ, शक्तिशाली बन्न चाहन्छौ, समर्थ स्थिति प्राप्त गर्न चाहन्छौ, माया जित बन्न चाहन्छौ भने त्यसको आधार के हो? मनन शक्ति। बुझ्यौ? अच्छा, ज्ञान सागरका सबै ज्ञानी बच्चाहरूलाई सदा मनन शक्तिद्वारा सहज माया जित बन्ने श्रेष्ठ आत्माहरूलाई सदा मनन शक्तिको अभ्यासलाई अगाडि बढाउने, मननबाट मगन स्थितिको अनुभव गर्ने, सदा ज्ञान रतनको मूल्यलाई जान्ने, सदा हरेक कर्ममा ज्ञानको शक्तिलाई कार्यमा लगाउने, यस्ता सदा श्रेष्ठ स्थितिमा रहने विशेष वा अमूल्य रतनहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। लाइभमा सुनिरहनु हुने सम्पूर्ण देश विदेशका बाबाका बच्चाहरूलाई पनि याद प्यार, गुड मर्निङ, नमस्ते। अब यो छ पार्टीहरूसँग अवेक बापदादाको भेटघाट। स्वयंलाई तीव्र पुरुषार्थी आत्मा अनुभव गर्छौ, किनकि समय धेरै नै तीव्र गतिले अगाडि बढिरहेको छ। जसरी समय अगाडि बढिरहेको छ त्यस अनुसार समयमा गन्तव्यमा पुग्नेहरूले कुन गतिले चल्नुपर्छ? समय कम छ तर मन्जिलमा पुग्न छ भने कसरी चल्नुपर्ने हुन्छ? दोगण्डे, होइन? समय कम छ र प्राप्ति धेरै गर्नु छ, त्यसैले थोरै समयमा यदि धेरै प्राप्ति गर्नु छ भने तीव्र गतिले अगाडि बढ्नु पर्ने हुन्छ। यस समयलाई देखिरहेका छौ र आफ्नो पुरुषार्थको गतिलाई पनि जानेका छौ, होइन? समयको गतिलाई पनि हेरिरहेका छौ र मैले कस्तो खालको पुरुषार्थ गरिरहेको छु समयअनुसार त्यसलाई पनि तिमीले जानेका छौ। त्यसैले यदि समय तेज छ र आफ्नो गति तेज छैन भने समय अर्थात् रचना तिमी रचयिता भन्दा पनि तेज भयो नि, होइन? रचयिता भन्दा रचना तेज गयो भने त्यसलाई राम्रो कुरा भन्ने? म भन्दा म त रचयिता हो, तर म भन्दा पनि रचना अगाडि गरे पनि त्यसलाई के राम्रो कुरा भन्ने? रचना भन्दा रचयिता अगाडि हुनुपर्छ। यो सदा तीव्र पुरुषार्थी आत्मा बनेर अगाडि बढ्ने समय हो। यदि अगाडि बढ्दा कुनै पनि साइड सिनहरू देखेर रोकिन्छन् भने रोकिने ठिक समयमा पुग्न सक्दैन। साइड सिनलाई हेर्दै जान्छौ या साइड सिनलाई हेर्दा रोक्छु भने त्यस्तो रोक्नेवाला आत्मा समयमा आफ्नो गन्तव्य स्थानमा पुग्न सक्दैन। कुनै पनि मायाको आकर्षण साइड सिन हो रे। साइड सिनमा रोकिनेहरू गन्तव्यमा कसरी पुग्छन्? त्यसैले सदैव तीव्र पुरुषार्थी बनेर अगाडि बढ्दै जाऊ। यस्तो होइन समयमा पुगिहाल्छु, जस्तो बाबाले आजको मुरलीमा सुनाए नि, समय आउँला, समय आएपछि गरिहालौँला। त्यति बेला ज्ञानको जो पोइन्ट छ त्यो याद गरेर विजय प्राप्त गरिहालौँला भनेर जो अलबेलापन देखाउँछ बच्चाहरूले, त्यस्तै यहाँ पनि बाबा हुन्छ यस्तो होइन कि समयमा पुगिहाल्छु, अझै समय रहेको छ, यस्तो सोचेर बिस्तारै चल्यो भने समयमा धोका हुन्छ। बहुत कालको तीव्र पुरुषार्थको संस्कारले अन्तमा पनि तीव्र पुरुषार्थको अनुभव गराउँछन्। त्यसैले सदा तीव्र पुरुषार्थी बन, कहिले तीव्र कहिले कमजोर यस्तो पनि होइन। यस्तो होइन सानो कुरा भयो भने कमजोर हुने, यस्तालाई तीव्र पुरुषार्थी भनिँदैन। तीव्र पुरुषार्थी कहिले पनि रोकिँदैनन्, उड्छन्। त्यसैले उड्ने पंछी बनेर उड्ती कलाको अनुभव गर्दै जाऊ। एक अर्कालाई सहयोग दिएर तीव्र पुरुषार्थी बनाउँदै जाऊ।
जति अरूको सेवा गर्छौ त्यति स्वयंको पनि उमङ्ग उत्साह बढ्दै जान्छ। अरूको पनि सेवा गर, आफ्नो पनि सेवा गर। अरूको पनि सेवा गर्छौ भने स्वयंको पनि उमङ्ग उत्साह बढ्दै जान्छन्। यो छ दादी जानकीजीको साथमा बापदादाले विदेश जाने छुट्टी लिइरहनु भएको छ। देश विदेशमा सेवाको उमङ्ग उत्साह राम्रो छ। जहाँ उमङ्ग उत्साह हुन्छ त्यहाँ सफलता पनि हुन्छ। सदा यो ध्यान राख्नुपर्छ, पहिला आफूमा उमङ्ग उत्साह हुनुपर्छ, संगठनको शक्ति हुनुपर्छ, स्नेहको शक्ति, सहयोगको शक्ति भयो भने सफलता त्यही अनुसार हुन्छ। के चाहियो सफलताको लागि? पहिला आफूमा के चाहियो? पहिला उमङ्ग उत्साह चाहियो, स्वयंमा उमङ्ग उत्साह चाहियो। फेरि संगठनको शक्ति पनि हुनुपर्छ, स्नेहको शक्ति पनि हुनुपर्छ, सहयोगको शक्ति पनि हुनुपर्छ, अनि मात्रै सफलता मिल्छ। यो हो धरनी। जसरी धरनी ठीक भयो भने फल पनि त्यस्तै निस्किन्छ। र यदि अस्थायी तरिकाले धरनीलाई तयार गरेर बिउ रोपेछ भने फल पनि थोरै समयको लागि मिल्छ, सदाकालको लागि फल मिल्दैन। त्यसैले सफलताको फल भन्दा पहिला सदा धरनीलाई चेक गरौँ। जुन धरनीमा मैले खेती लगाउँछु, जुन धरनीमा मैले बिउ छर्छु, पहिला त्यो धरनी कस्तो छ त्यो धरनीलाई चेक गर। बाँकी जे गर्छौ त्यसको जमा त हुन्छ नै। अहिले पनि खुसी मिल्छ र भविष्य त छँदैछ। अच्छा, यो छ वरदान। अच्छा, वरदान छ तोड्ने, मोड्ने र जोड्ने। तीन कुरा सुनाए आज बाबाले। तोड्ने, मोड्ने अनि जोड्ने। यी तीन शब्दको स्मृतिद्वारा सदा विजयी भव। तीन शब्दको स्मृतिद्वारा सदा विजयी भव। 26 छ सारा पढाइ र शिक्षाको सार यी तीन शब्द हुन्। सारा पढाइ र शिक्षाको आधार सार यी तीन शब्दमा छ। पहिला के छ? तोड्नु। के तोड्नु त? कर्म बन्धन तोड्नु छ। पहिला त आफ्नो पुराना कर्म बन्धन तोड्नु छ। दोस्रो मोड्ने। के मोड्ने त? आफ्नो संस्कार स्वभावलाई मोड्नु छ, अर्थात् परिवर्तन गर्नु छ। मोड्नु भनेको परिवर्तन गर्नु छ, हैन? आफ्नो संस्कार स्वभावलाई मोड्नु छ। र तेस्रो जोड्नु। कोसँग जोड्नु? एक बाबासँग सर्व सम्बन्ध जोड्नु छ। तीन सुनाए नि। पहिला तोड्नु, फेरि मोड्नु अनि जोड्नु। यिनै तीन शब्दले सम्पूर्ण विजय बनाउँछन्। यसको लागि सदा यही स्मृति रहोस्। यसको लागि सदा यही स्मृति रहोस्। यी नयनले विनाशी जति पनि चिजहरू देखिन्छ, यो आँखाले जे कुरा हामीले देखिरहेको छ यो सब के हो? स्थायी त होइन नि, विनाशी हो, हैन? विनाशी जति पनि चिजहरू देखिन्छ ती सबै विनाश भइसकेका छन्। ती सबै विनाश भइसकेका छन्। तिनीहरूलाई देखेर पनि आफ्नो नयाँ सम्बन्ध, नयाँ सृष्टिलाई देखिरहेका छौ पुराना दुनियाँमा, विनाशी दुनियाँमा। तर विनाशी दुनियाँलाई के सम्झिने? अब यो विनाश भइरहेको छ या विनाश भइसकेको छ, हैन? अब नयाँ सम्बन्ध, आफ्नो नयाँ सम्बन्ध र नयाँ सृष्टिलाई देखिरहेका छौ भने कहिले हार हुन सक्दैन। पुरानासँग तोडेर नयाँसँग जोड्नु, जसले जोड्छन्, हैन? त्यो बच्चाको, त्यो आत्माको कहिले पनि हार हुन सक्दैन। स्लोगन छ योगीको निशानी हो। के होला? योगीको निशानी हो सदा क्लीन र क्लियर। क्लीन भनेको सफा और क्लियर भनेको बुद्धि बिल्कुल स्वच्छ।
हैन। अगर बुद्धि क्लियर छ, एकदम साफ छ, बुद्धि पनि साफ छ, क्लीन छ, क्लियर छ भने तब उसको योग लाग्न सक्छ, ऊ सच्चा योगी बन्न सक्छ। जसको बुद्धिमा किचडा भरेको छ, व्यर्थ कुरा भरेको छ, हैन, व्यर्थ बातहरू भरेको छन् भने उसको बुद्धि कहिले पनि बाबासँग लाग्न सक्दैन, योगी बन्न सक्दैन। त योगी बन्नको लागि बुद्धिलाई सदा साफ राखो, क्लीन राखो र क्लियर राखो, हैन। अच्छा, त आजको मुरलीको सार के थियो? सारा सार सुनाउनु आज। सारा मुरलीको सार के थियो आज? कसरी बढाउने त? मनन कसरी गर्ने? सारमा सुनाउनु, कसरी गर्ने मनन त? देखो अहिले नै फेल भयो सबै। कसरी मनन गर्ने त? मनन गर्ने तरिका के हो? चार कुराबाट मनन गर भन्नुहुन्छ बाबुले आज, होइन? के गर्ने? ज्ञानको राज, यस पोइन्टको राज के हो, रहस्यलाई राम्रोसँग बुझ्ने, फेरि यो पोइन्ट मलाई कुन समयमा काम आउँछ, समयअनुसार त्यसलाई प्रयोग गर्ने, फेरि यो पोइन्ट कुन विधिले प्रयोग गर्ने त यसलाई मैले विधि पनि हेर, अरू साथसाथमा सेवाको लागि, अन्य आत्माको सेवाको लागि कुन तरिकाले यसलाई मैले प्रयोग गर्न सक्छु, यसको बारेमा चिन्तन गर्ने। त 4 प्रकारको आधारले हामीले ज्ञानलाई मनन गर्न सक्छौँ, मनन शक्ति बढाउन सक्छौँ। फेरि मनन शक्ति बढाउनको लागि बहुत कालको के चाहियो? अभ्यास चाहियो, हैन? धेरै लामो समयको अभ्यास चाहियो, बहुत कालको अभ्यास चाहियो। अगर यो अभ्यास भएन भने समयमा यो शस्त्रले काम दिँदैन, किनकि ज्ञान के हो? ज्ञान रतन पनि हो, ज्ञान प्रकाश रोशनी पनि हो, ज्ञान शक्ति पनि हो, ज्ञान पढाइ पनि हो, ज्ञान लडाइँ गर्ने शस्त्र पनि हो। अब शस्त्र कसरी प्रयोग गर्ने, शक्तिको रूपमा कसरी प्रयोग गर्ने, रतनको रूपमा यो ज्ञानलाई कसरी प्रयोग गर्ने, पढाइको रूपमा यसलाई कसरी प्रयोग गर्ने, अब त्यो भिन्न भिन्न तरिकाले हामीले यसलाई चिन्तन गर्न सक्छौँ। कति स्पष्ट तरिकाले आज बाबाले सुनाए, होइन र? अब त गर्न सक्छ नि। फेरि मनन गर्नेको समय कुन तोकेछ बाबाले? मनन गर्ने समय कुन तोक्नु भएछ बाबाले? केवल समय मिलेमा मात्रै मनन गरौँला, होइन, हिँड्दा डुल्दा, होइन, आफ्नो व्यापारमा, आफ्नो अफिसमा काम गर्दा, सेवा केन्द्रमा कुनै पनि कार्य गर्दा जुन कार्यमा बुद्धि लगाउनु पर्ने हुँदैन, कोही काममा त बुद्धि लगाउनु पर्छ नि, त्यति बेला दुई तरफ बुद्धि त लाग्दैन, एउटै काममा एकाग्र भएर बुद्धि लगाउनु पर्छ, त्यति बेला होइन। तर जुन कार्यमा बुद्धि अलग हुन्छ, फ्री हुन्छ र हातले काम गर्नुपर्छ, त्यस्तो कही यस्तो कार्यहरू हुन्छन्, होइन? त्यस्तो कार्यको बेलामा बल्ल आज बाबाको के पोइन्ट, त्यसलाई मनन गर, चिन्तन गर, होइन? एक पोइन्टको गहिराइमा जाऊ। केवल यो पोइन्ट थियो, यो पोइन्ट थियो, होइन, यो पोइन्टको गहराई मैले अब जीवनमा यसलाई कसरी लगाउन सक्छु, मैले, होइन, यसलाई कसरी मैले प्रयोग गर्न सक्छु, त्यसको राजलाई, त्यसको रहस्यलाई, त्यसको विधिलाई, होइन, चिन्तन गर्ने। जति चिन्तन गर्छौ अपनी घोट तो नशा चढे, जति घोट्छौ, जति चिन्तन गर्छौ, जति मनन गर्छौ, त्यति नशा पनि चढ्दै जान्छ। नै त अगर समयमा प्रयोग गरिन भने त्यसलाई बाबाले के नाम दिनुहुन्छ? कुम्भकर्ण। जब आएपछि बल्ल देखा जाउँला, होइन? जब कोही आउँछ त्यति बेला बल्ल मैले याद गरौँला, त्यति बेला बल्ल पोइन्ट चिन्तन गरौँला, होइन? त्यति बेला मैले शस्त्र चलाउँला, त्यस्तो होइन। जीवनभरि नै हाम्रो पढाइ हो नि यो, जीवनभरि पढाइ पढ्नुपर्छ। स्कुलमा पनि बच्चाहरू, तब कुनै बच्चा तेज हुनको कारण के हो त? मास्टरले जो पढाउँछ, टिचरले जो पढाउँछ, त्यो टिचरले पढाएसम्म मात्रै सीमित हुँदैन, उसले घरमा गएर पनि चिन्तन गरिरहन्छ। आजको लेसनमा टिचरले मलाई के पोइन्ट सुनाए,
के फर्मुला थियो, के कुरा सुनायो, त्यो सब उसले याद गरिरहेको हुन्छ अनि होमवर्क पनि गरिरहेको हुन्छ। तब त उसको बुद्धि फास्ट हुन्छ हैन। होमवर्क मात्र गरेर होइन, तर उसले उसको चिन्तन पनि चलिरहेको छ कि आज टिचरले मलाई कुन फर्मुला पढाए हैन, कुन पोइन्ट सुनाए, उसको चिन्तन चलिरहन्छ। तब त उसको बुद्धि फास्ट चल्छ अनि ऊ अगाडि जान सक्छ। त्यस्तै यहाँ पनि बाबाले आज के सुनाए, त्यसलाई मैले कसरी प्रयोग गर्न सक्छु र, कुन बेला मैले प्रयोग गर्न सक्छु र, यो पोइन्टको रहस्य के हो, त्यसको अनुभव के हो त, एक पोइन्टलाई त्यसको अनुभव कसरी गर्ने त मैले त्यसमा विचार गर्ने। त्यसरी मनन गरेपछि बल्ल नसा चढ्छ, बल्ल त्यो पनि याद रहन्छ, पोइन्ट याद रहन्छ। नै त आज मुरली सुनी अर्को आइतबार, अस्तिको आइतबारको मुरली के थियो छैन, पोइन्ट बिर्सिहाल्छ। अब चिन्तनै गर्दैन त के को याद रहोस् नि, होइन। मनन गरे पो बल्ल मगन रहन्छ नि। बाबाले कति राम्रो पोइन्ट, अगर मनन करोगे तो मगन रहेंगे, अगर मननै गरिन भने त कसरी मगन अवस्था प्राप्त, कसरी त्यो योगमा पनि अनुभूति कसरी हुन सक्छ र। ज्ञानको पोइन्टको मननै छैन, बसेर लालबत्तीमा योग लगाएपछि योग लाग्दैन। जति मनन हुन्छ त्यो मनन शक्तिले पनि हामीलाई योग लगाउँछ के, बुझ्यो नि। अगर मनन छ, ज्ञानको मनन छ, त्यो मनन शक्तिले मलाई पनि यति पावरफुल शक्तिशाली बनाउँछ कि म बस्ने बित्तिकै बस मलाई बाबा याद आइहाल्छ, म तुरन्त परमधाममा पुग्न सक्छु, मन एकाग्र हुन सक्छ होइन। कसै त्यही त बाबाले भने किन मन एकाग्र हुन सक्दैन, किन के अरे बाबासित निरन्तर बुद्धियोग किन जुट्न सक्दैन, 20 रूप स्थिति चाहे फरिस्ता रूपको अनुभूति किन हुन सक्दैन। त्यही कारण बाबाले बताए, किनकि मननै छैन दिनभरि मनन छैन भने एकैचोटि गएर लालबत्तीमा बसे पनि योग त लाग्न सक्दैन। जति मनन गरे त्यति त्यो स्थितिको आनन्द लाग्छ, जति आनन्द छ त्यति योगमा बसेपछि तुरन्त बाबासँग त्यही स्थितिको अनुभूति हामीले गर्न सक्छौँ होइन। त आज कति राम्रो बाबाले तरिका विधि बतायो, यही विधिले यही तरिकाले अब यसलाई प्रयोग गर्ने है। ओम शान्ति।